नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। भ्रष्टाचार निवारणका लागि सरकारले गरिरहेको प्रयत्न अझै अपूर्ण रहेको प्रधानमन्त्री दाहालको भनाई। भ्रष्टाचारको प्रकृतिमा प्रविधिको विकाससँगै जटिलता थपिएको जिकिर। परराष्ट्र मन्त्री एनपी साउद दोहा 21औं फोरममा सहभागिता जनाउन कतार प्रस्थान। हमासको बन्धकमा रहेका बिपिन जोशीको रिहाईको विषय पनि उठाउने तयारी। बालुवाटार जग्गा प्रकरणमा आफूले कुनै भ्रष्टाचार नगरेको नेकपा एसका अध्यक्ष माधव कुमार नेपालको जिकिर। थप छानबिन भए पनि स्वीकार्ने नेपालको कथन। र मध्य प्रदेशको 8 जिल्लामा बाल श्रमको अवस्था टिकलाग्दो। बाल श्रमिकको संख्या 1,72,000। गरिबी र पारिवारिक विचलनले बाल श्रमिक थपिँदै। प्रधानमन्त्री पुष्पकमल दाहालले भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि सरकारले गरिरहेको प्रयत्न र परिणाम अझै पूर्ण नभएको बताएका छन्। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस 2080 को अवसरमा आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै दाहालले सो कुरा बताएका हुन्। भ्रष्टाचारका कारणहरूको पहिचान गरी त्यसको निवारणका निम्ति सरकारले राज्यका सबै संयन्त्रहरूलाई प्रचलित कानून बमोजिम परिचालन गरिरहेको भए पनि त्यो अझै पूर्ण नभएको उनको भनाइ छ। जिम्मेवार संयन्त्र निकाय र पदाधिकारीले गम्भीरतापूर्वक आफ्ना कानुनी दायित्वलाई अझ बढी जिम्मेवारीका साथ निर्वाह गर्ने प्रतिबद्धता पनि विशेष जरुरी छ। नेपालमा महासन्धिको कार्यान्वयनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सम्पर्क निकायका रूपमा काम गर्दै आएको छ। यस क्रममा भ्रष्टाचारका सबै स्वरूप र आयामहरूलाई अपराधको रूपमा परिभाषित गरी दण्डनीय बनाउने, भ्रष्टाचार सम्बन्धी कसुरको सम्बन्धमा सुपुर्दगी, पारस्परिक कानुनी सहायता र भ्रष्टाचार जन्य कसुरबाट आर्जित सम्पत्ति फिर्ता गर्ने सम्बन्धी कानुनी तथा संस्थागत व्यवस्था पनि गरिएको छ। त्यसैगरी भ्रष्टाचार लगायत अन्य गैरकानुनी ढङ्गबाट आर्जित सम्पत्ति विदेशबाट पुनः प्राप्तिका लागि कानुनी र संरचनागत प्रबन्ध तयार गरी कार्यान्वयन गर्ने तयारी पनि भइरहेको छ। निजी क्षेत्रमा हुने भ्रष्टाचारलाई कसुरको रूपमा परिभाषित गरी दण्डनीय बनाउन कानुनी व्यवस्था गरिँदैछ। भ्रष्टाचार निवारण गर्ने कार्यमा सरकार प्रयत्नशील रहेको बताउँदै उनले निजी क्षेत्रमा हुने भ्रष्टाचारलाई कसुरको रूपमा परिभाषित गरी दण्डनीय बनाउन कानुनी व्यवस्था गर्न लागि समेत बताए। साथै गैरकानुनी ढङ्गबाट आर्जित सम्पत्ति विदेशबाट पुनः प्राप्तिका लागि कानुनी र संरचनागत प्रबन्ध तयार गरी कार्यान्वयन गर्ने तयारी भइरहेको प्रधानमन्त्री दाहालले बताए। प्रविधिको विकाससँगै भ्रष्टाचारको प्रकृति पनि परिवर्तन हुँदै गएकाले नियन्त्रणमा थप जटिलता उत्पन्न भएको उनको भनाइ थियो। संयुक्त राष्ट्र महासभाले 9 डिसेम्बरलाई भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका रूपमा मनाउने निर्णय गरे अनुसार नेपालले पनि हरेक वर्ष यस दिवस मनाउँदै आएको छ। नेपालले भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धिमा 10 डिसेम्बर 2003 मा हस्ताक्षर र 31 मार्च 2011 मा महासन्धिको अनुमोदन गरेदेखि नै विभिन्न रणनीति तथा कार्ययोजना बनाई महासन्धिको कार्यान्वयन गर्दै आइरहेको छ। परराष्ट्र मन्त्री एनपी साउद कतार प्रस्थान गरेका छन्। दोहा 21औं सम्मेलनमा सहभागी हुन मन्त्री साउद आज बिहान कतार प्रस्थान गरेका हुन्। परराष्ट्र मन्त्री साउद शनिबार बिहान 7:45 कतार एयरलाइन्सको विमानबाट दोहा प्रस्थान गरेको साउदीका स्वकीय सचिव दीपक जोशीले जानकारी दिए। भोलि आइतबारदेखि कतारमा सुरु हुन गइरहेको दोहा 21औं फोरममा सहभागिता जनाउने क्रममा हुने उच्चस्तरीय भेटमा मन्त्री साउदले हमासको बन्धकमा रहेका बिपिन जोशीको रिहाईको विषय पनि उठाउने बताइएको छ। कतारमा उनले समकक्षीसँगै विदेश राज्यमन्त्री सुल्तान बिन साद अल मुखारीसँग बिपिनका बारेमा कुराकानी गर्ने कार्यतालिका तय भएको छ। यस्तै उनले मङ्सिर 7 गते इजरायलका राजदूत हनान गोडरलाई मन्त्रालयमा बोलाएर जोशीको रिहाईका बारेमा कुरा गरेका थिए। परराष्ट्र मन्त्री साउदले शुक्रबार मात्रै बिपिनको रिहाईका विषयमा इजरायल सरकारका बन्दी तथा बेपत्ता व्यक्तिहरूका विषयमा हेर्ने संयोजक गलहर्षसँग कुराकानी गरेका थिए।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा आफूले कुनै भ्रष्टाचार नगरेको दावी गरेका छन्। समाजवादी प्रेस संगठन कास्कीले शनिबार पोखरामा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा अध्यक्ष नेपालले आफूले भ्रष्टाचार गरेको भए छानबिनले दोषी ठहर गर्ने बताए। तर आफू अझै पनि थप छानबिन स्वीकार्ने उल्लेख गर्दै आफू प्रधानमन्त्री भएको बेला कसैलाई जग्गा दिने निर्णय नगरेको दावी गरे। नेता नेपालले भ्रष्टाचार विरुद्ध सरकारलाई गम्भीर बन्न पनि आग्रह गरे। केन्द्रबिन्दुमा राखेर काम हुनु पर्दछ र सबै खालका अन्य अत्याचारका विरुद्धमा सरकारले न्यायको पक्षमा, जनताको पक्षमा, समानताको पक्षमा उभिनु पर्दछ भन्ने हामी धारणा राख्दछौँ। यस अर्थमा भ्रष्टाचार जुन व्याप्त छ त्यसलाई कसरी नियन्त्रण गर्ने, समाप्त पार्ने, त्यस कुरामा सरकार गम्भीर बनोस्। अध्यक्ष नेपालले आर्थिक अवस्था सुधार्न ठोस कदम चाल्न पनि आग्रह गरेका छन्। उनले उत्पादन वृद्धि गर्ने र युवालाई स्वदेशमा नै रहने वातावरण निर्माण गर्नुपर्ने बताए। त्यसका लागि सुशासन र समृद्धिमा ध्यान दिनुपर्ने उनको भनाइ थियो। त्रिभुवन विमानस्थलबाट 14 किलो सुनसहित दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा चन्द्र घले र गोर्खाका मीनबहादुर घले रहेको भन्सार कार्यालयका प्रमुख टोकराज पाण्डेले जानकारी दिए। बिहिबार राति 11:40 को फ्लाइ दुबईको FZ 573 को उडानबाट काठमाडौँ आएका चन्द्र घलेलाई कपडामा बेरेर छातीको दायाँ बायाँ लुकाएर ल्याएको अवस्थामा बिस्केट आकारको 7 थान अर्थात् 14 किलो सुनसहित पक्राउ गरिएको हो। उनकै बयानका आधारमा सुनधनी गोर्खाका मीनबहादुरलाई पनि पक्राउ गरिएको भन्सार प्रमुख पाण्डेले जानकारी दिए। पक्राउ परेका दुवैजनालाई थुनामा राख्न प्रहरी प्रभाग कोटेश्वर पठाइएको छ। यसैबीच बरामद अन्दाजी 14 किलो सुन छानबिन गर्न भन्सार विभागले 6 सदस्यीय छानबिन समिति गठन गरेको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालय प्रमुख भन्सार अधिकृत मणिराम पौडेलको नेतृत्वको समितिमा प्रहरी नायब परीक्षक प्रकाश सुवेदी, भन्सार अधिकृत डिल्लु प्रसाद शर्मा, भन्सार अधिकृत प्रकाश निरौला, शाखा अधिकृत मञ्जु थापा र भन्सार अधिकृत लोकराज ढुङ्गाना रहेको प्रमुख भन्सार प्रशासक पाण्डेले जानकारी दिए। प्राप्त भएको सुराकीमा झण्डै 10 केजी जति सुन प्राप्त हुन सक्ने सुराकीको आधारमा हामी दिउँसोदेखि नै तयारी अवस्थामा थियौँ र हामीले त्यही अनुसार हाम्रो कर्मचारीहरूलाई परिचालित गरेका थियौँ र हिजो राति 11:40 जाँदा फ्लाइ दुबईको FZ 573 उडानबाट राहदानी नम्बर, पासपोर्ट नम्बर 01454888 भएका नेपाली नागरिक चन्द्र घले, जसले आफूले साथमा यस्तो ज्याकेट लगाएर त्यसको पकेटमा यो 2-2 केजीको सुनको यो बिस्किटहरू लुकाई छिपाई ल्याएका थिए। उनलाई हामीले विमानबाटै नियन्त्रणमा लिएर अनुसन्धानको क्रममा वाक थ्रु गेटमा ल्याएर चेक जाँच गर्ने क्रममा उनको शरीरबाट यो मालवस्तु फेला पर्यो। हिजो प्राप्त भएको सुराकीमा झण्डै 10 केजी जति सुन प्राप्त हुन सक्ने सुराकीको आधारमा हामी दिउँसोदेखि नै तयारी अवस्थामा थियौँ र हामीले त्यही अनुसार हाम्रो कर्मचारीहरूलाई परिचालित गरेका थियौँ र हिजो राति 11:40 जाँदा फ्लाइ दुबईको FZ 573 उडानबाट राहदानी नम्बर साउन 2 गते ब्रेकसुमा लुकाएर नेपाल ल्याइएको 1 क्विन्टल सुनले नेपालको राजनीतिमा ठूलो तरङ्ग ल्यायो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सबै च्यानल पार गरेपछि विमानस्थल बाहिर राजस्व अनुसन्धान विभागको सक्रियतामा बरामद भएको उक्त सुनपछि तस्करी रोक्न नेकपा एमाले उच्चस्तरीय छानबिन आयोग नै गठन गर्नुपर्ने माग अघि सार्यो। तर एमालेको मागप्रति सत्तारूढ दल उदासीन बन्दा साउन 10 गतेदेखि अवरुद्ध भएको संसद बैठक आयोग गठन भएपछि असोज 5 गतेदेखि सञ्चालनमा आयो। गठन भएको आयोगले निर्देशन अनुरूपको आफ्नो काम गरिरहेको होला, तर दलहरूको छिना झपटी र विवादपछि पनि ठूलो परिमाणमा सुन भित्रने श्रृङ्खला भने कायम नै छ। साउन 2 गतेको सुन तस्करी प्रकरणमा व्यापारी दीपक मल्होत्राको नाम मुछिएपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको नाम पनि तानियो। तर यसलाई उनले आफ्नो राजनीतिक तेजोबोध गर्न खोजिएको भन्दै माओवादी नेता कृष्णबहादुर महरा र उनका छोरा राहुल महरा मुछिएको भेप सुन काण्ड सहित सबै सुन तस्करी प्रकरण छानबिनको
दायरामा ल्याउनु पर्ने माग राखेर साउन 10 गतेदेखि एमाले संघीय संसदको बैठक अवरोध गर्यो, जसको कारण संसद गतिविधि ठप्प भयो। एमालेको मागमा लामो समय अटेरी गरेका सत्तारूढ दलहरूले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले असोज 5 गते क्विन्टल सुन तस्करी प्रकरणको अभियोजन सक्ने भएकाले त्यसपछि मात्र आयोग गठन गर्ने गरी उच्च स्तरीय छानबिन आयोग बनाउने सहमति जुटाए। सहमति अनुरूप असोज 16 गते सरकारले सुन तस्करी प्रकरणमा छानबिन आयोग गठन गर्यो। आयोग गठनपछि प्रधानमन्त्री पुष्पकमल दाहाल सहितका नेताहरूले संघीय संसद बैठकलाई सम्बोधन गरेका थिए। 3 महिनाको कार्यावधि सहित 3वटा कार्यादेश दिएको छानबिन आयोगले सुन पैठारी तस्करी नियन्त्रण गर्न सुझाव सहितको प्रतिवेदन बुझाउन भनिएको छ। आयोग यतिखेर आफ्नो काममा होला, तर तस्करी मार्फत सुन आउने प्रक्रिया रोकिएको छैन। हङकङबाट आएको क्विन्टल सुन पनि पछि गालेर जोग्दा 61 किलो मात्र निस्केको थियो। यो प्रकरणपछि धेरै जालो भत्किएका अनुमान गरिए पनि लगत्तै चीनतिरको नाकाबाट दोलखा हुँदै 11 किलो सुन यो देश भित्रिएको थियो। यति मात्र नभई विभिन्न जिल्लामा नेपाल प्रवेश गराइसकेको अवस्थामा केजी सुन बरामद हुने श्रृङ्खला रोकिएन। यही क्रममा बिहिबार राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा फेरि तस्करी गरेर ल्याइएको 14 किलो सुन बरामद भएको छ। विशेष सुराकीको आधारमा बाहिरबाट केही सामानहरू आउँदैछ भन्ने हामीलाई सुराकी प्राप्त भएको थियो र केही दिन अगाडिदेखि नै हामी त्यस्ता शङ्कास्पद गतिविधिहरूलाई निगरानी गर्ने, नजिकबाट निहाल्ने र अनुसन्धानको क्रममा थियौँ। केही दिनदेखि नै हामीले त्रिभुवन विमानस्थलमा आउने र जाने, खास गरेर अन्तर्राष्ट्रिय उडानहरूमा बढी हामीले चासो दिएका थियौँ। दलहरूले विवाद गरे, एक अर्कामा आरोप प्रत्यारोप लगाए। संसद बैठक अवरुद्ध गरेर सुन तस्करी रोक्ने उपाय खोज्न छानबिन आयोग बनाए। आयोगको सुझाव तयार हुँदै होला, तर नेपाल अझै पनि सुन तस्करका लागि स्वर्ग नै हो भन्ने बारम्बार पुष्टि हुँदै आएको छ। सूचना आएपछि पक्राउ परेकाहरूबाट सुन बरामद हुन्छन्, तर सूचना नपाएकाहरू अझै पनि सहजै प्रवेश गरिरहेकै छन्। यसका लागि सरकारले आफ्नो राज्य संयन्त्रलाई अझै पनि चुस्त दुरुस्त राख्नेतर्फ नै ध्यान दिन आवश्यक छ। हरेक घटनापछि बनाइने आयोगको प्रतिवेदन नेपालमा कहाँ लागू भएको छ र? जिल्ला प्रहरी कार्यालय मकवानपुरले एक थान अर्धस्वचालित पिस्तोल, त्यसमा लाग्ने 20 थान गोली सहित 3 जनालाई पक्राउ गरी आज सार्वजनिक गरेको छ। गत मङ्सिर 18 गते राति हेटौडा 9 का सूर्यप्रसाद पौडेलको घरमा अन्धाधुन्द गोली प्रहारको घटनाको अनुसन्धान गर्दा फरार भएका निश्चल पौडेल, गणेश घले र प्रीतम छेत्रीलाई हतियार सहित पक्राउ गरी आज सार्वजनिक गरिएको हो। मकवानपुर प्रहरीले उनीहरूबाट अर्धस्वचालित पिस्तोल 1 थान, त्यसमा प्रयोग हुने गोली 20 थान, हतियार सफा गर्ने औजार, औषध खैरो हेरोइन जस्तो देखिने धुलो पदार्थ 2 ग्राम, लागु औषध तौल गर्ने डिजिटल तराजु 2 थान, मोबाइल 5 थान, नगद 50,000 र 2वटा मोटरसाइकल फेला पारेको छ। पोको कम्पनीको स्क्रिन टच मोबाइल थाने, सिम कार्ड थाने, नोकिया कम्पनीको किप्याड मोबाइल थाने, सिम कार्ड थाने, ना 63 प 9678 नम्बरको मोटरसाइकल थाने। पक्राउ प्रतिवादी निश्चल पौडेलको घरबाट बरामद भएको लागु औषध खैरो हेरोइन जस्तो धुलो पदार्थ पनि पुनः हामीले पछि सर्च गर्दाखेरि 2 ग्राम जति चाहिँ हामीले बरामद गरेको छौँ। प्रहरीले पक्राउ गरेका उपर ज्यान मार्ने उद्योग, हात हतियार, खरखजना, लागु औषध कारोबारमा कारबाही अघि बढाउने मकवानपुर प्रहरी प्रमुख सीताराम रिजालले जानकारी दिएका छन्। प्रदेश राजधानी समेत रहेको हेटौडामा ठूलो संख्यामा सुरक्षाकर्मी तैनात छन्, तर केही दिन पहिले प्रहरीले केही दिनको अन्तरालमै 2वटा साना हतियारहरू फेला पार्नुमा सुरक्षा चुनौती बढेको छ। मध्य प्रदेशमा बाल श्रमिकको संख्या अत्यधिक मात्रामा रहेको पाइएको छ। मध्य प्रदेशको 8 जिल्लामा बाल श्रमिकको संख्या 1,72,000 रहेको एक तथ्याङ्कले देखाएको छ। मध्य प्रदेशमा देखिएको गरिबी र पारिवारिक विचलनको असर बालबालिका माथि परेको पनि अध्ययनमा खुलेको छ।
विदेशी भूमिमा पसिना बगाएर फर्किएकाहरू अब मुलुकको माटोमा नै रम्न थालेका छन्। आफ्नै पाखा पखेरामा भाग्य र भविष्य खोजिरहेका युवाहरू विभिन्न कृषि कर्ममा जुटेका छन्। कतारबाट फर्किएका लमजुङ सुन्दर बजारका एक युवा ड्र्यागन फ्रुट खेतीमा आफ्नो भविष्य खोजिरहेका छन्। दर्शकबिन, तपाईहरूले पृष्ठभूमिमा देखिरहनु भएको दृश्य लमजुङ जिल्ला सुन्दर बजार नगरपालिका एक कुन्छाको एउटा पखेरामा लगाइएको ड्रागन फ्रुटको व्यावसायिक खेती हो। एकजना युवाले विदेशबाट फर्किएर आफ्नै पुर्ख्यौली जग्गामा अहिले व्यावसायिक ड्रागन खेती गरेर राम्रो आम्दानी गरिरहेका छन्। 2 वर्ष अघि छरौपनी जग्गामा 1000 वटा ड्रागन फ्रुटका बेन्ना रोपेर खेती सुरु गरेका लमजुङ सुन्दर बजारका विदुर गौलीले ड्रागनको सफल उत्पादन गरेका छन्। आगामी वर्ष थप 72 रोपनी जग्गामा 4000 बिरुवा रोप्ने गरी गौलीले तयारी थालेका छन्। इन्टरनेटमा खोजेर ड्रागन खेती बारे अध्ययन गरी गौलीले खेती सुरु गरेका हुन्। कतारबाट फर्किएर गौलीले आफ्नै पाखा पखेरीमा भविष्य खोजिरहेका छन्। खरिका ड्रागन फ्रुट खेती नामक फर्म नै खोलेर गौली कृषि फर्ममा होमिएका हुन्। भियतनामबाट रातो प्रजातिको बिरुवा ल्याएर लगाएका विधुरले पहिलो लट बिक्री गरिसकेका छन्। गौलीले दोस्रो लटको ड्रागन बेचेपछि लगानी उठ्ने अपेक्षा राखेका छन्। उनले 600 रुपियाँमा किलोमा ड्रागन र 250 प्रति गोटाका दरले बिरुवा बेचिरहेका छन्। लगानी त अब भर्खर उत्पादन हुन थालेको। अहिलेसम्म मैले 50 किलोका हाराहारी भन्दा निस्किया छैन। अहिले फर्स्ट लट हो, अझै पाक्नै छ, टिप्नै छ। लगानी त अब पहिले वर्ष त अलि उठ्दैन, अब 1-2 सालमा उठ्ला। गौलीले उत्पादन गरेको ड्रागन स्थानीय बजारमै बिक्री हुने गरेको छ। विदुरलाई उनकी श्रीमतीले सघाउने गर्छिन्। गोड्ने बेलामा धेरैजना चाहिने हुँदा विदुरले खेताला लगाउने गरेका छन्। 5 लाखमा टनेल बनाएका विदुरले त्यसमा 2 लाख अनुदान कृषि केन्द्रबाट पाएका छन्। त्यसबाहेक अन्य सहयोग उनले राज्यबाट पाउन सकेका छैन। उक्त टनेलमा ड्रागनका बिरुवा हुर्किँदैछन्। राज्यले सहयोग अब कृषकहरूलाई गरे अब काम गर्न अलि हौसला बढ्ने हो। अब होइन मसँग लगानी नै छैन भन्ने मान्छेले पनि अब तुलसी खेती गर्न सकिन्छ। अब अहिले त यो एक थरी पाती छ, त्यो सेतो खालको, त्यो पाती खेती पनि गर्न सकियो। मार्केट भाउ राम्रो छ, 200-300 रुपियाँ किलो जान्छ होइन। त्यसरी खेती गर्न सकिन्छ। यहाँ उत्पादन भएको ड्रागन अन्य क्षेत्रभन्दा निकै स्वादिष्ट रहेको विदुरको दाबी छ। प्रारम्भिक मल बाहेक उनले अन्य मल हाल्ने गरेका छैनन्। आधुनिक तरिकाले अन्न बालीको खेती गरे पहाडका पाखा पखेराबाट राम्रो आम्दानी गर्न सक्ने विदुरको अनुभव छ। खेती हुने पहाडका पाखा पखेराहरू बाँझिँदै गएका छन्, झाडीमा परिणत हुँदै गएका छन्। खेती गर्ने जोस र जाँगर भएका युवाहरू दिनानुदिन विदेशी रहेका छन्। तर त्यही विदेशको भूमिबाट फर्किएका विदुर गौलीले आफ्नै पुर्ख्यौली थलोमा आएर व्यावसायिक ड्रागन खेती गरेर राम्रो आम्दानी गरी गतिलो उदाहरण प्रस्तुत गरेका छन्। क्यामेरामा अर्पण पौडेलका साथमा हिरालाल आचार्य, डायमन्ड, लमजुङ, सुन्दर बजार। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौं। जाँदै हेडलाइन्स। भ्रष्टाचार निवारणका लागि सरकारले गरिरहेको प्रयत्न अझै अपूर्ण रहेको प्रधानमन्त्री दाहालको भनाई। भ्रष्टाचारको प्रकृतिमा प्रविधिको विकाससँगै जटिलता थपिएको जिकिर। परराष्ट्र मन्त्री एनपी साउद दोहा 21औं फोरममा सहभागिता जनाउन कतार प्रस्थान। हमासको बन्दकमा रहेका बिपिन जोशीको रिहाईको विषय पनि उठाउने तयारी। बालुवाटार जग्गा प्रकरणमा आफूले कुनै भ्रष्टाचार नगरेको नेकपा एसका अध्यक्ष माधव कुमार नेपालको जिकिर। थप छानबिन भए पनि स्वीकार्ने नेपालको कथन। र मध्य प्रदेशको 8 जिल्लामा बाल श्रमको अवस्था टिठलाग्दो। बाल श्रमिकको संख्या 1,72,000। गरिबी र पारिवारिक विचलनले बाल श्रमिक थपिँदै। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौं। नमस्ते।